नेपाली भाषी क्रिस्टी मिडिया इतिहासमा आयोजित पहिलो क्रिस्टी मिडिया समिट 2019 पाल्नुभएका आमन्त्रित अश्रुहरू, सञ्चारकर्मी साथीहरू, मिडिया शुभेच्छकहरू र मिडियालाई साथ सहयोग र समर्थन गर्ने तपाईँ सम्पूर्ण अति नै आदरणीय प्रभुका जनहरूमा इन्टरनेसनल नेपाली क्रिस्टी मिडिया नेटवर्कले आयोजन गरेको क्रिस्टी मिडिया समिट 2019 आयोजकको तर्फबाट म मिडिया नेटवर्कको सभापति कुमार श्रेष्ठ हार्दिक स्वागत गर्दै जय विष्ट गर्न चाहन्छु। जय मसिंह। संसारमा पहिलोपटक संसारको सुरुवात परमेश्वर आफैले गर्नुभएको हो। यो कुराको प्रमाण उत्पत्तिको पुस्तक एक अध्याय पढ्दा सिद्ध हुन्छ। परमेश्वरले यस संसारमा आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु हुँदा मेसेन्जरको रूपमा उहाँलाई पठाउनु भयो। ख्रिस्ट येशू संसारमा आइकन उहाँले परमेश्वरको संचार गर्ने काम गर्नुभयो। आज त्यही संचारद्वारा हामी सबैले परमेश्वरको सन्तान हुने अवसर पाएका छौँ। आदरणीय आमन्त्रित गर्ने बाइबल आज संसारको एउटा माध्यम पनि हो, विश्वभरि रहेका मानिसहरूको निम्ति एउटा सत्य सन्देश, जीवनको सन्देश दिने बाइबल। त्यो धर्मशास्त्रबाट होइन, परमेश्वरको धर्मशास्त्रबाट हामी यो समय हेर्दैछौँ। यो समयमा आजका प्रमुख अतिथि डक्टर मङ्गलमान महर्जनज्यूलाई म यो समय दिन चाहन्छु र उहाँले परमेश्वरको वचनबाट हामीलाई प्रकाश पार्नुहुनेछ। हुन्छ, धन्यवाद। मिडिया अहिले संसारभरि नै एकदम शक्तिशाली हुँदै आइराखेको छ। खासमा हामीले जानेर नजानेर अहिले गर्दै आइरहेको छ, तर खास पहिलादेखि नै जुन कामहरू भइराखेकै छ, बाइबल लेखाइका कुराहरू कसैले हामीलाई लेखिराखेको कारणले गर्दाखेरि चेलाहरूले जानी नजानी पनि भए पनि आफ्नो कुराहरू जे जति लेख्यो अनि छाप्यो, पत्रको रूपमा पाउने धेरै पत्रहरू पनि लेखे, यी सबै कुराहरू आज हामीहरूको हातमा छ र हामीले पढ्न पाएका छौँ। त्यति बेला मिडियाले नजाने तापनि यी कुराहरू भइराखेको छ र अहिलेसम्म पनि हुँदै आइराखेको छ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अरू कुरा पछि गर्यो होला, मिडियाले के गर्नुपर्छ भन्ने कुरा मनमा लागेको, तर अहिले म एक खण्ड पढ्न गइराखेको छु। प्रेरितको 15 अध्याय हाम्रो मण्डलीको समस्याका कुराहरू, मण्डलीका कति कुराहरू पनि हामीले सबै मानिसहरूलाई संचार गर्नुपर्ने र परिषदको निर्णय भएको छ, त्यो कुरा मलाई मनमा आइराखेको थियो। अस्ति मिडियाको विषयमा बोल्दैन, के बोल्ने मिडियाको विषयमा हामीले सोचिराखेको थिएँ। बाहिर मिडियाको कुराहरू त छैन, तर पनि जुन कुराहरू भइराखेको छ, संचार गरेको छ, मान्छेले कम्युनिकेट गर्दै गइराखेको छ, त्यो नै संचारको रूपमा हामी पाउन सक्दैछौँ। त्यस कारण यहाँ एउटा परिषदको मिटिङ भएको छ। यो प्रेरितको 15 अध्यायमा एकदेखि लिएर 21 पदसम्म पढ्छु। त्यहाँ एरिसलमको परिषद बसेको छ। अब कोही मानिसले यहुदियाबाट एन्टियोकियामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मसाको रीतिअनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। तब पाउल र बर्नबासको तिनीहरूसँग धेरै मतभेद र वाद विवाद भएपछि त्यहाँका भाइहरूले पाउल र बर्नबास र अरू कतिजनालाई यस प्रश्नको फैसलाको निम्ति प्रेरितहरू र एल्डरहरू कहाँ एरुसलेम जानलाई नियुक्त गरे। मण्डलीका सदस्यहरूले तिनीहरूलाई त्यहाँबाट बिदा दिए। तिनीहरू फनिके र सामरियाबाट भएर जाँदा अन्य जातिहरूले प्रभुलाई ग्रहण गरेको कुरा तिनीहरूलाई सविस्तार सुनाए। यस खबरले त्यहाँका भाइहरू अत्यन्तै आनन्दित भए। जब तिनीहरू एरुसलेम आइपुगे, तब तिनीहरूलाई मण्डली प्रेरित र एल्डरहरूले स्वागत गरे। परमेश्वरले तिनीहरूसँग गर्नुभएका सबै कुराको प्रतिवेदन तिनीहरूले त्यहाँ दिए। तब फरिसी दलका कतिपय विश्वास गर्नेहरूले उभिएर भने, अन्य जातिहरूको खतना हुनु र तिनीहरूलाई मूसाको व्यवस्था पालन गर्ने आज्ञा दिनु आवश्यक छ। यस विषयमा सोच विचार गर्नलाई प्रेरितहरू र एल्डरहरू भेला भए। निकै बहस चलेपछि पत्रुसले खडा भएर तिनीहरूलाई भने, भाइ हो, तपाईँहरूलाई थाहै छ सुरुका दिनहरूमा कसरी परमेश्वरले मेरो मुखबाट अन्य जातिहरूले सुसमाचारको वचन सुनु र विश्वास गरून् भने तिमीहरूका बिचबाट मलाई चुन्नुभयो। हृदयका कुरा जान्नुहुने परमेश्वरले तिमीहरूलाई पनि हामीलाई जस्तै
पवित्र आत्मा दिएर तिनीहरूलाई ग्रहण गरेको कुरा धेरै कुराहरू भइसकेपछि प्रभु गर्दैको अचम्मका काम प्रार्थना सबै देखिसक्नु भएपछि सुनिसक्नु भएपछि त्यहाँ एउटा निर्णयको कुराहरू गर्नुपर्ने कुरा पत्रुसले पनि साक्षी दिएको छ, पावलले पनि साक्षी दिएको छ, बर्नबासले पनि साक्षी दिएको छ, कसरी परमेश्वरले अचम्मको काम कुराहरू अन्य जातिको बिचमा पनि गर्नुभएको छ र भएको छ। अनि यहाँ प्रभुभक्तावादको वचनलाई पनि त्यहाँ कोट गरेर भनिराखेको कुरा पनि हामी पढ्दछौँ। अब अन्तमा आएर एक किसिमले याकुबले आएर यहाँ भनिराखेको छ, योभन्दा पहिला एउटा कुरा गरौँ, यहाँ 11 पदमा तर हामी विश्वास गर्दछौँ कि प्रभु येशु ख्रीष्टको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरू पनि पाएका छन्। अनुग्रहबाट काम व्यवस्था नियम यी सबै कुराहरू पालन गरेकोले होइन, तर खासमा चाहिँ अनुग्रहबाट नै मानिसहरूले मुक्ति पाएका, आनन्द जीवन पाएका, यो सबै हामीले पनि बुझ्नुपर्ने कुरा छ। त्यसपछि यहाँ कुरा गर्दै जाँदा याकुबले पनि अन्तमा जोडिएर यहाँ कुराहरू गर्दा निचोडमा यहाँ चारवटा कुराहरू विशेष लेखिएको छ। यो अहिले पनि हामी अन्य जाति होइन, हामी पनि अन्य जाति यहुदी बाहेकको मानिसहरूलाई अन्य जाति भनेर सम्बोधन गरेको छ, हामी पनि यसमा पर्छौँ। अब सबै मानिसहरूलाई एउटा सजिलो बाटो सजिलो उपाय हामीले दिनुपर्छ भनेर एउटा यहाँ कुरा गरेको छ। अब अन्य जातिलाई रेडियो टेलिभिजन विभिन्न मिडिया अनि पम्पलेटहरू होला किताबहरू होला यी सबैबाट हामीले जानकारी गर्नुपर्छ, जुनसुकै मिडियाबाट होस्। तर परमेश्वरको महिमाको निम्ति ती मिडिया पनि चल्नु पर्यो र परमेश्वरको ठिक शिक्षा सिद्धान्त प्रस्तुत गर्नु पर्यो। मैले अघि पछि भन्छु भने त्यही जोड्नु पर्यो, जहिले पनि एउटा मनमा राख्नु पर्यो यसबाट मेरो विश्वासी साथीहरू मित्रहरू प्रोमा बढ्छ कि घट्छ, आत्मिक रूपमा उत्साह मिल्छ कि अझ निराश हुन्छ, यसले अन्य जातिको बिचमा यसले नुन र ज्योतिको काम गर्छ यसले यसलाई झन् अझ हाम्रो कि नराम्रो गन्ध फैलाउँछ, त्यो अलिकति विचार गर्नु पर्यो। जानेको छु, बोल्न जानेको छु, लेख्न जानेको छु भनेर जे पाए त्यही कुराहरू लेख्न चाहे मलाई एकदमै नरमाइलो लाग्छ कि गरौँ, तर प्रभुको महिमाको निम्ति प्रभुको आदर इज्जतको निम्ति हामी गर्नुपर्छ, एक अर्काको विश्वास र अझ विश्वासमा बढाउनको निम्ति हामीले गर्नुपर्छ है, हामीले गर्नुपर्छ। तपाईँको झर्दै गयो यो लामो है गर्दन छोटो भयो क्या हुने सिम्प्याथी पाउनलाई हो कि कुनै दयामय पाउनलाई विचार क्रिस्चियनहरू हामीहरू त भनेर देखाउनलाई गरे हो कि होइन, यो विभिन्न कुराहरू लेखेर चाहिने नचाहिने कुराहरू लेखेर फेसबुकमा टाइम मात्रै वेस्ट होइन, त्यो लेख्नेको पनि वेस्ट अनि त्यो पढेको रिस उठ्ने झन् आत्मिक कुरा डाउन हुन्छ अनि अप्ठ्यारो हुन्छ। त्यस कारण त्यस्तो कुराहरू चाहिँ फेसबुकहरूमा अब आजभोलि के होइन युट्युबहरू राख्छ, फेसबुकमा पनि बोल्ने पनि राख्छ, त्यस्तो कुराहरू चाहिँ हामी एकदमै होसियारी हुनुपर्छ। यो पब्लिक हो, यो चर्चमा बोले जस्तो होइन, हाम्रो घरमा बोले जस्तो। मैले फेसबुकमा लेखेँ कोही पनि देखाएको छैन, म कोठाभित्र बसेर लेखेँ भने जान्छ होला, त्यो त सारा संसारमा जान्छ नि। तपाईँको नाम मात्रै टाइप गऱ्यो भने सबै आउँछ होइन, अनि त्यसपछि उसले सबै हेर्न सक्छ तपाईँको। अब भन्न पनि लाज लाग्छ, अप्ठ्यारो नभन्नु नि जस्तो ला है, चिया खाएको पानी खाएको होइन कहाँ कहाँ गएको पनि सबै फेसबुकमा राखिदिन्छ, अब त्यो त चाहिने होइन, त्यो तपाईँको आल्बममा राख्नुहोस्, ठुल्ठुलो पिक्चरबाट त्यो कोठाको भित्तामा राख्नुहोस् होइन, तपाईँ आफै मन खुसी आनन्द लिनुहोस्, आहा साथी आउँदा पनि हेर्नुहोस्, ठिकै छ नि। तर फेसबुकमा चिज खाएको अरे, उता कमाल गरेको अरे, उता के गरेको अरे, यस्तो खोइ मलाई अप्ठ्यारो लाग्छ, किन राखेको हो कुनै सबैले देखोस् होइन, म कति राम्री कति सुन्दरी कति हामीसँग कति के भनेर देखाउनु चाहे हो कि, कति लाइक आउँदो रहेछ हेर्नु न अरे के भन्यो, लाइक किन चाहे त्यसलाई, म हात खुट्टा छैन, अरूलाई लाइक गर्थ्यो मलाई लाइक गर्छ गर्दैन हेरौँ, लाइक गरेर के हुन्यो, लाइक नगरेर के हुन्यो त्यसलाई होइन,
कति सुन्दरी छु कति राम्री छु कति ह्यान्डसम छु कति कुछ देखाउँला हो फेसबुक त्यस कारण एकदम होसियार हुनु पऱ्यो भन्छन् हगेको पाकेको के समेट जम्मै यो यो चाहिँ पत्र पत्रिकामा पनि हामी मिडियाले पनि अलिकति ख्याल गर्नु पऱ्यो यो चान्सुली भयो इफेक्टिभ हो यो प्रभावकारी हो त्यो असल रूपमा हामीले चलाउनु पर्यो जे खोइते लेख्दा त यो फेसबुक भन्यो ठेक्नु भन्छ नि हामीले होइन पत्याउनु नलाग्ने भइसक्यो क्या ए जे पनि गर्छ त्यो विषालु हुँदैन भन्छ त्यस कारण फ्याक्ट जुन छ सत्य कुरा जे छ छोटो होस् राम्रो होस् लामो भए पनि सत्य होस् असल होस् मान्छेलाई पढ्नु पढौँ ए सत्य पढ यहाँ रहेछ यस्तो रहेछ फ्याक्टै हो र यी सबै कुराहरू चाहिँ हामी त्यस्तो कुराहरू राख्न पायो भने रमाइलो हुन्थ्यो राम्रो हुन्थ्यो आफू मात्रै प्रख्यात हुनलाई विभिन्न कुराहरू राख्ने त्यो चाहिँ खासमा राम्रो होइन